सबैलाई नमस्ते। आज बागमती सफाई अभियानको 484औं हप्ताको अभियानमा हामी छौं र आजको अभियानमा हामीले विशेष त आज बागमती नदीमा र्याफ्टिङ गरिरहेका छौं र यो अभियान चाहिँ निरन्तर जारी छ र हरेक वर्ष हामीले एकपटक चाहिँ बागमतीमा महाजल जात्रा गर्दै आइरहेका छौं र यसको आयोजक हाम्रो अभियन्ता मेघ आलेजी हुनुहुन्छ र आज हामीले यसरी यो बागमतीमा पुनः र्याफ्टिङ गर्दैछौं र आजको यस अभियानमा शहरी विकास मन्त्री माननीय मेटमणि चौधरीज्यू आउनु भएको छ र त्यसैगरी आज बिहान मात्र हामीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यू बिहान चाहिँ बागमतीमा आएर नेपालको विभिन्न पवित्र नदीहरूबाट 22वटा नदीबाट ल्याइएको जल आज उहाँकै करकमलबाट हामीले बागमतीमा समायोजन गरेका छौं ताकि एउटा राम्रो सन्देश जाओस् भन्ने हाम्रो उद्देश्य हो र यसरी हामीले आजभन्दा 10 वर्ष अगाडि यसरी सोचेका पनि थिएनौं कि बागमतीमा यसरी बोटिङ गर्न पाइएला भनेर हामीले सोचेका थिएनौं र यो सपना बिस्तारै साकार हुँदैछ र यो गरिरहँदा चाहिँ बागमतीमा धेरै सम्भावनाहरू छन् जुन सम्भावनाहरू हामीले समय सापेक्ष अनुसार चाहिँ गर्न सकेनौं र जसको कारण बागमती कुरूप बन्दै आइरहेको अवस्थाहरू छ र यसै बीचमा आजको अभियानमा विशेष गरेर काठमाडौँको मेयरले पनि बागमती सफाई र बागमती नदीको बारेमा निकै चिन्तन मनन गर्नुभएको छ। मेयर बालेनलाई धन्यवाद दिन चाहन्छु र उहाँको समय व्यवस्थापनको कारणले गर्दा हाम्रो समय चाहिँ अलिकति ढिला हुन गएको कारणले गर्दा मेयरलाई हामीले आज उपस्थित गराउन सकेनौं र आजको यो अभियानमा हाम्रो अभिनेत्री र चर्चित हाम्रो उहाँ चाहिँ कोरियोग्राफर पनि हो। उहाँको धेरै गीतहरू चाहिँ एकदम हिट गीतहरू करोड क्लबमा पुगेको गीतहरू छ। पवित्र आचार्यजी हुनुहुन्छ। ल स्वागत छ मेरो लाइभमा हजुरलाई र आफ्नो गीतको प्रमोसन र उहाँ चाहिँ अब एकदम राम्रो कोरियोग्राफर पनि हुनुहुन्छ र त्यसैगरी हाम्रो माला म्याम हुनुहुन्छ। उहाँ अधिकार सम्पन्न बागमतीको एक्जिक्युटिभ बोर्ड मेम्बर पनि हुनुहुन्छ र सँगसँगै अभियान्ता बागमती सफाई अभियान डे 1 देखि उहाँ चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ र त्यसैगरी हाम्रो वडा अध्यक्षज्यू उहाँलाई हामी वडा अध्यक्ष भन्दा पनि बागमती सफाई अभियान भन्छौँ किनभने काठमाडौँको एकमात्र त्यस्तो जनप्रतिनिधि हो जो चाहिँ बागमतीमा हरेक शनिबार दिइरहनु भयो। हामी अहिले पुलमुनि छौँ है, यो बल्कुको पुलमुनि छौँ। यहाँनिर पानीको बहाव चाहिँ एकदमै धेरै छ है र आज यहाँ चाहिँ विशेष गरेर आजको अभियानमा के भन्न चाहन्छ? सरी कन्टिन्यू गरौँ। हाम्रो पवित्राजी के भन्न चाहनुहुन्छ? सबैजनाले चाहिँ अब यो यसमा चाहिँ हातेमालो गरेर अब जति सफा भइरहेको छ योभन्दा अझै सफा गराउनु पर्यो होइन। यसरी नै सधैँ र्यापिङ गर्न पाइयोस् कि यहाँ। धन्यवाद पवित्राजीलाई र उहाँ चाहिँ धेरै पटक अभियानमा पनि हाम्रो अभियानमा पनि आउनु भएको छ र आज हामीले 10वटा डुङ्गा होइन विशेष गरी हाम्रो मेघ आलेजीलाई म एकदमै धन्यवाद दिन चाहन्छु र उहाँको ठुलो देन छ। विगत 22 वर्षदेखि यो अभियानमा यो बागमतीमा चाहिँ महाजल जात्रा उहाँले सुरु गर्नु भएको छ र यसको श्रेय चाहिँ मेघजी लगायत उहाँको टिमलाई जान्छ। हाम्रो मौसम खनालजी हुनुहुन्छ र आज यसरी सबैजना विभिन्न फिल्डको व्यक्तिहरू आज आउनुभएको छ र यो यसरी यो अभियान गर्दै गर्दा आज एकदम आनन्द आएको छ। हामी हरेक हप्ता चाहिँ फोहोर उठाउने गर्थ्यौँ भने आज छोटो समय हामीले एउटा सफाई अभियान गरेर, किनभने आज 484औं हप्ता हो, हामीले छोटो समय गरेर आज अभियन्ता लगायत विभिन्न व्यक्तिहरू चाहिँ मिलेर आज बागमतीमा र्याफ्टिङ गर्ने योजना मुताबिक यो अभियान चलेको छ र साथीहरू इन्जोय गरिरहनु भएको छ। कस्तो फिल गरिरहनु भएको छ? र यसरी हेर्नुहोस् त आजभन्दा 10 वर्ष पहिला हामी जब बागमतीमा हाम्रो अभियन्ताहरू छिरेका थिए र हामी लागेका थियौँ र त्यो गर्दा हामीले सोचेका पनि थिएनौँ कि साँच्चैको बागमतीमा यसरी बोटिङ गर्न पाइएला र भन्ने चाहिँ त्यस्तो एउटा हामीमा त्यस्तो भाव आउँथ्यो र हरेक नागरिकले
यो सम्भावना छैन, कसरी यो बागमती सफा हुन्छ भनिरहनु भएको अवस्थाहरू थियो। र पनि आज हेर्नुहोस्, निरन्तर गर्यो भने असम्भव भन्ने कुरा केही छैन भन्ने कुरा यो आम काठमाडौँका नागरिकले यो बुझ्न जरुरी छ। किनभने यसको नदीको संरक्षण गर्ने जिम्मा चाहिँ काठमाडौँ नगर महानगरवासी, ललितपुर महानगरवासी लगायत उपत्यकाका जति पनि नदी नालाहरू छन् त्यो छेउछाउमा बस्नेहरूलाई यसको बढी जिम्मेवारी हुन्छ। र आज महेन्द्र राजालाई मैले एकदम सरी है, यो एकदमै सर्टली प्रोग्राम भयो। हुन त मैले अस्ति फेसबुकमा स्टाटस राखेको थिएँ, मैले हजुरलाई इन्भिटेसन गर्न सकेन, एकदम क्षमा चाहन्छु। आज अलि अपरझटमै प्रोग्राम बन्यो होइन। यो प्रोग्राम आयोजक हाम्रो मेघ आलीजीबाट अपरझट किसिमको एउटा प्रोग्राम बनेको हुनाले सबैलाई समेट्न सकेन। र पनि यहाँहरूले लाइभबाट इन्जोय लिनु होला, किनभने यो बागमतीमा सम्भवै थिएन यो यसरी बोटिङ होला भन्ने हामीले सोचेका थिएनौँ। र जुन आज हामीले यो अभियान चाहिँ गर्न सकेका छौँ होइन। सबैजना यसरी रमाइरहनु भएको छ। र यसरी हाम्रो सर यो बागमतीको बारे छोटो भनिदिनुहोस् सर, पहिलाको बागमती यो हाम्रो अभियान सुरु गर्नुभन्दा अगाडिको। हाम्रो अभियान सुरु गर्नुभन्दा अगाडिको नामसहित आफ्नो नामसहित। म केशव पुरा सैनी, बागमती बचाउ अभियान सुन्दरी दलको संयोजक। हामीले यो सफाई अभियान सुरु गर्नुभन्दा अगाडि यति दुर्गन्धी थियो नदीको छेउछाउमा मान्छेहरू कसैले घर बनाएर बस्न सक्दैन थिए। जग्गा जमिनको भाउ घटेर बिहाल जहीँ मान्छे नाक छुएर हिँड्नु पर्थ्यो। त्यस्तो अवस्थाको बागमतीलाई आजभोलि हेर्नुहोस् त, हरियाली हेर्नुहोस् त, त्यहाँ देखाइदिउँ त, हेर्नुहोस् त बिचमा, हेर्नुहोस् त हरियाली कति राम्रो छ, हेर्नुहोस् त। यो हरियाली सहितको बागमतीको चाहिँ अब दायाँ बायाँ बागमतीको पहिरोको व्यवस्थापन, नदीको सफाई, अनि जङ्गलको मुहानमा बागमतीको मुहानमा रेन वाटर हार्भेस्टिङ प्रोग्राममा आधारित परेको पानी जम्मा गरेर सुक्खा समयमा पठाउने योजना सञ्चालन भएर लन्चिङ भइरहेको अवस्था छ। सारा मान्छेहरूले बागमतीमा लगाएर एकदम समय दिइरहनु भएको छ। साराको मेहनत परिश्रमले गर्दाखेरि नेपाल सरकारको पनि साथ छ। यति गर्दाखेरिको अवस्थामा बागमती हेर्न हुने भएको छ। अझ हामी यसलाई राम्रो बनाउँछौँ, सफल बनाउँछौँ, यसलाई पुरा गर्दैछौँ भन्ने सफाई अभियानको तर्फबाट, बागमती बचाउ अभियानको तर्फबाट, वातावरण बचाउ अभियानको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट, सबैको तर्फबाट हामी अनुरोध गर्दछौँ सबैलाई पनि यो काममा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद सर। उहाँ चाहिँ नेपाल सरकारको अधिकृत पनि हुनुहुन्छ। उहाँ चाहिँ एउटा अभियन्तादेखि हुन्छ, देवानदेखि उहाँ बागमतीको मुहानमा उहाँको बसोबास छ, त्यस कारणले बागमतीको धेरै इतिहास उहाँलाई थाहा छ। र हाम्रो माला म्याम हुनुहुन्छ, उहाँ चाहिँ सुरुको अभियन्ता एकदम हुनुहुन्छ होइन। उहाँ चाहिँ बागमतीसँग धेरै एटेचमेन्ट भएर काम गरिरहनु भएको छ। ल केही सन्देश दिनु न। यो बागमती सरसफाइ महाअभियान भनेर हामीले एक दिन दुई दिन गरेर सुरु गरेको, यति लामो जाला भन्ने सोचेको थिएन। आज कन्टिन्यू हामीले 484औं हप्ता यहाँ गरिरहेका छौँ। र यो बागमतीमा जनयात्रा पनि आज कन्टिन्यू गरेको 22औं वर्ष भइसकेको छ। यसरी अब मान्छेलाई जनचेतना जगाउने हाम्रो काम हो। हामीले ठुला र धेरै पैसा खर्च गरेर कामहरू, भौतिक निर्माणका कामहरू हामीले गर्न सक्दैनौँ। जनचेतना फैलाउने काम हाम्रो हो। तसर्थ यो हामीले यहाँ यसरी यो ऱ्याफ्टिङ गर्छौँ, फोटोहरू खिच्छौँ, राख्छौँ, यो सम्पूर्ण चाहिँ हामीले मान्छेलाई चेतना जगाउनै हो। यति अभियन्ताहरू गएर प्रत्येक शनिबार खोलामा गएर फोहोर टिपेर सफा गरिरहेछन् भने हामीले फोहोर फाल्नु हुँदैन भन्ने सन्देश जाओस् भनेर हामीले यो फोटोहरू हामीले आफ्नो सोसल मिडियामा चाहिँ राख्ने गरेका हौँ। धन्यवाद माला म्याम। र यसरी हेर्नुहोस्, अब हामी लगभग डेस्टिनेसनमा पुग्न थालेका छौँ। हामीले यो आज यो अभियान चाहिँ हामीले आज चाहिँ नमस्ते, यो अभियान आज विशेष त चाहिँ राख्ने चाहिँ हामीले थापाथली पुलबाट चोबारसम्म गर्दैछौँ। यो चोबार ऐतिहासिक ठाउँ पनि हो होइन, ऐतिहासिक ठाउँ छ चोबार। मञ्जुश्री काठमाडौँ उपत्यका चाहिँ पहिला तलाउको रूपमा थियो। मञ्जुश्रीले चाहिँ चोबारबाट यसको निकास गरी भनेर मानव बस्ती बसेको भन्ने एउटा चाहिँ कुरा छ। र यो चोबार अर्को कारणले पनि महत्त्वपूर्ण छ। हामीले चाहिँ प्रेम गीत 3 को नेपालमै इतिहासमै पहिलोपटक, नेपाली सिनेमा इतिहासको 6 दशक लामो इतिहासमै पहिलोपटक भव्य सेट लगाएर हामीले चाहिँ इन्डोर सुटिङ गरेका थियौँ। र जुन फिल्म चाहिँ अहिले बलिउडमा चर्चाको विषय बनेको छ। र हामी अल इन्डिया लगायत देश विभिन्न देश संसारभर जसरी बलिउडको फिल्महरू रिलिज हुन्छ त्यसरी हामी नेपालमा नेपाली फिल्म पहिलोपटक हामी चाहिँ रिलिज गर्दैछौँ। यो मैले किन भनिरहेको छु भन्दाखेरि हामीले चोबारमै सेट लगाएका थियौँ होइन। यो सेटमा चाहिँ हामीले इन्डोर एउटा दरबारको एउटा इन्डोरमा हामीले सुटिङ गरेका थियौँ। र जुन फिल्मलाई चाहिँ बलिउडमा अत्याधिक मन पराइएको छ। यो त्यस कारणले पनि यो हाम्रो लागि पनि प्रेम 3 जिमको लागि पनि महत्त्वपूर्ण छ। र साँच्चै
आजको अभियानमा हाम्रो मेघजीले निकै ठुलो योगदान दिनुभएको छ र यसरी साथीहरू चाहिँ रमाइरहनु भएको अवस्थाहरू छ र अब हामी लगभग नजिक डेस्टिनेसन पुगेका छौँ सम्पूर्ण लाइभ हेर्नुभएको साथीहरूलाई धन्यवाद दिन चाहन्छु यसरी साथीहरू इन्जोय गरिरहेछन् ल अब यो चाहिँ के भयो जुद्यो यो नजिकै यो पुलको नजिकै हामीले प्रेमगीत 3 को सेट बनाएको ठाउँ चाहिँ यो हो त्यस कारणले ऐतिहासिक ठाउँ चाहिँ यो हाम्रो लागि पनि यसरी ऱ्याफ्टिङ भइरहेछ चाहिँ पछाडि पनि आउँदै हुनुहुन्छ पछाडि टिम पनि आउँदैछ माननीय मन्त्रीज्यू चाहिँ अगाडि गइसक्नु भएको छ अब छाल भएकोमा त चलेर यस्तो गर्छ होला नि त है छाल पक्राउनु अब त छैन अब त्यस्तो छैन त्यही माथि यहाँ त छैन त्रिशुली कमरमा गर्छ यो चाहिँ मेरो बसोबास स्थल पनि हो है यो एकदम माया लाग्छ यो ठाउँ 2007 देखि म बसिरहेको छु यो ठाउँमा र यस्तो छ स्थितिहरू चाहिँ चराचुरुङ्गीहरू आइरहेछन् होइन ल अब यो त पुरै घुम्यो म त ब्यागमा नि त अब लाइभमा भन्ने शब्द पनि आएन ल हेर्नुहोस् यसरी पानी कञ्चन त छैन है अब यहाँलाई किन झुक्क्याउनु बर्खा भएर अलिकति धमिलो आज किनभने माथि यो बालुवा निकाल्नेहरू पनि कमी छैन नि बागमतीमा होइन आफ्नो पैसा कमाउनको लागि यहाँ व्यापारिक दृष्टिकोणले पनि फाइदा हेर्नेहरू छन् जसको कारणले गर्दा अहिले बर्खा पनि यसै पनि अब धमिलो पानी आउँछ नै र यहाँ चाहिँ नाक थुन्नु पर्थ्यो हामी लगभग 4 पटक जस्तो यहाँ आएको छौँ अभियान गर्दै र यहाँनिर आउँदाखेरि पुरै नाक थुनेर डबल मास्क लाउनु पर्ने अवस्था थियो होइन त्यस्तो अवस्थाबाट अहिले ल हेर्नुहोस् यस्तो बन्यो यो सोच्न पनि सकिँदैन फरवर्ड ल यो सिक्कियो जे होस् बागमतीमा हरेक वर्ष यसरी बोटिङ गर्दै गर्दा चाहिँ यो फरवर्ड त्यसपछि के अरे अरू ब्याक अनि गेट डाउन यो धेरै चिजहरू सिकियो यो चाहिँ के खासमा हामीले यो पनि निकाल्नेवाला केही राख्नु पर्दैन कुन चाहिँ यो जाली यो चाहिँ यो पूजा गर्नेले भर्खर यसरी अलि पनि फालिरहेको छ नि यो कोली चाहिँ यो रियल जुस खाएर हेर्नुहोस् यसरी फालिरहेको छ है रियल जुस हामी एकदम हो यदि यो नदीमा ढल नमिसिएको भए एकदम राम्रो हुने थियो हो हाम्रो माया साहबले भनेको कुरा एकदम ठिक हो किनभने यहाँ ढल अहिले कम भएको छ एकदमै ढल मिसाउने काम चाहिँ कम भएको छ तर सोचे जति रिजल्ट आएको छैन र यो तीव्र गतिमा काम अगाडि बढेको छ भन्ने कुरा हामी नेपाल सरकारबाट हामीले जानकारीहरू प्राप्त गरिरहेका छौँ ल तिलक कोइराला त्यसै गरी राजु साई सुमितले पनि सोधेका रहेछन् है यो कता भन्दा यो चाहिँ थापाथली पुलभन्दा मुनि हामी अब चोबार पुग्दैछौँ चोबार नजिकै युवराज छेत्री के छ कता हो हाम्रो युवराज अम्बिका अरियाल महेन्द्र राजा त्यसै गरी भूपेन्द्र साई हाम्रो दैलेखी राजा हजुर दैलेखतिर हुनुहुन्छ होला विनोद जैसीजी कता हुनुहुन्छ तपाईँ विनोदजी यता हो क्या किर्तिपुरतिर हुनुहुन्छ क्या प्रकाश चन्द सबैजनालाई मेरो अभियान लाइभमा स्वागत छ मोक्तान दाई पनि आउनु भएको छ दाई स्वागत छ है राजेश भूषाल सर मनसुर साई आज मोक्तान दाईलाई बोलाउनु पाएँ अझ रमाइलो हुन्थ्यो है वी आर मिस यु दाई ल हेर्नुहोस् त माथि ल यता गयो होइन ल यो अब हामी चोबारको यो उसमा के भन्छ अब हामी झर्ने ठाउँमा आइपुग्यौँ है सबै तपाईँलाई ल अब यो यहाँ योभन्दा मुनि जान अलिकति गाह्रो छ टेक्निकली रूपमा गाह्रो भएको हुनाले यो चोबारको यो झोलुङ्गे पुल पनि छ ऐतिहासिक पुल हो ल सम्पूर्णलाई धन्यवाद है।